नमस्कार, कार्यक्रम लकडाउन प्रभावमा यहाँलाई स्वागत छ। म पुष्पा पोखरेल। कोभिड-19 कोरोना भाइरसको संक्रमण पछिल्लो समय बढिरहेको छ। चीनको वुहानबाट सुरु भएको कोभिड-19 कोरोना भाइरसको संक्रमणले अहिले विश्व नै आजित भएको छ। सुरुवाती दिनहरूमा नेपालमा यसको खासै प्रभाव र असर नपरे पनि पछिल्लो समय भने नेपालमा पनि कोभिड-19 कोरोना भाइरस संक्रमितहरूको संख्या बढ्दै गएको छ। विशेष गरी सीमा नाकामा कडाई गर्न नसक्दाखेरि नेपालीहरू र भारतीयहरू पनि नाकामा प्रवेश गर्ने, एकै ठाउँ राख्ने, अव्यवस्थित क्वारेन्टाइन, त्यस्तै औषधि उपचारको अभाव हुँदाखेरि दिन प्रतिदिन कोरोना भाइरस संक्रमितहरूको संख्या बढ्दै गएको छ। अहिलेसम्म नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 8 पुगेको छ। 8 जनाले ज्यान गुमाइसकेका छन्। त्यस्तै सुरुवाती दिनहरू सीमा नाकासँग जोडिएका केही जिल्लाहरूमा मात्रै संक्रमितहरू फेला परे पनि पछिल्लो समय भने प्राय जसो जिल्लाहरूमा कोभिड-19 का संक्रमितहरू फेला पर्न थालेका छन्, जसले गर्दा थप डर त्रासहरू बढेको छ र क्वारेन्टाइनहरूको राम्रो व्यवस्थापन हुनुपर्ने, चिकित्सकलाई राम्रो सुविधा दिनुपर्ने, साथसाथै अस्पतालहरूमा पनि केही चेक जाँचमा कडाई गर्नुपर्ने आवश्यकता देखिएको छ। आज बिहान मात्रै दाङमा पनि फेरि थप 2 जनामा कोभिड-19 कोरोना भाइरस संक्रमितहरू फेला परेका छन्। आज लकडाउन प्रभावमा हामीले विभिन्न जिल्लाहरूको अवस्था कस्तो छ, कोभिड-19 संक्रमित फेला परेका जिल्लाहरू त्यहाँ स्वास्थ्य उपचारको अवस्था कस्तो छ, संक्रमितहरू फेला परेसँगै क्वारेन्टाइनमा कसरी राखिएको छ, उनीहरूसँग सम्पर्कमा रहेका व्यक्तिहरूलाई परीक्षणको दायरामा ल्याइएको छ कि छैन, आज हामी यो विषयमा जान्ने प्रयास गर्नेछौँ। त्यस्तै आज बिहानै बाँकेमा सवारी दुर्घटना भएको छ। सवारी दुर्घटना हुँदा 12 जनाले ज्यान गुमाउनु परेको छ। 12 जनाको मृत्यु भएको छ भने 22 जना घाइते भएका छन्। मृत्यु भएका, ज्यान गुमाएका ती 12 जना सबैको नाम र ठेगाना खुलेको छ। त्यस्तै स्वाब संकलन र परीक्षण पनि भएको जानकारी प्राप्त भएको छ। बस दुर्घटना कसरी भयो, उनीहरूको स्वाब परीक्षणमा के आयो, कसरी भएको जानकारी हामी यो सबै विषयमा जानकारी लिने प्रयास गर्नेछौँ। त्यस्तै यो संक्रमणबाट बच्नको लागि उच्च सतर्कता अपनाउनको लागि स्थानीय सरकार, गाउँपालिका, नगरपालिका, त्यहाँ रहेका जनप्रतिनिधिहरूले कस्तो किसिमको पहल गरिरहेका छन्, कसरी समन्वय गरिरहेका छन्, क्वारेन्टाइनलाई व्यवस्थापन गर्नको लागि उनीहरूले कसरी काम गरिरहेका छन्, यो विषयमा पनि हामीले जान्ने प्रयास गर्नेछौँ। हिजो मात्रै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले का अनुसार पत्रकार सम्मेलनमा कोभिड-19 कोरोना भाइरसबाट 8 जनाको ज्यान गएको पुष्टि भएको छ। हिजो मात्रै 2 जना थपिएसँगै 8 जनाको ज्यान गएको हो। धेरै संक्रमित हुन पुगेका छन्। पछिल्लो समय कोभिड-19 यो संक्रमणबाट बच्नको लागि सुरक्षा सतर्कता साथसाथै चिकित्सकहरू स्वास्थ्यमा पनि जति मात्रामा सतर्कता अपनाउनु पर्ने हो त्यति नगरेका कारणले पनि यो समस्या आएको बताइएको छ। अब हामी एकैछिन बाँकेको अवस्था के छ, कोभिड-19 बाट बच्नको लागि कस्तो तयारी गरिएको छ, साथसाथै बाँकेमा आज सवारी दुर्घटना हुँदा 12 जनाले ज्यान गुमाएका छन्, खास के भएको थियो यो विषयमा जान्ने प्रयास गरिरहेका छौँ। यो विषयमा जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हाम्रो बाँके सहकर्मी निशा शाह हुनुहुन्छ। निशाजी। हजुर। निशाजी, आज बिहानै बाँकेमा सवारी दुर्घटना भयो र सवारी दुर्घटनामा 12 जनाले ज्यान गुमाउनु पर्यो भन्ने समाचार आइरहेको छ। दुर्घटना कसरी भयो, त्यो सवारी कता आइरहेको थियो, जानकारी गराउनुस् न। जसरी अहिले चाहिँ राति सोनारी गाउँपालिका वडा नम्बर 2 को थुरिया जंगल भन्ने ठाउँमा गैराती 12:30 सवारी दुर्घटना भएको थियो र सवारी दुर्घटनामा त्यस गाडीमा जो फोर्स गाडी थियो त्यसमा चाहिँ 33 जना बसेको भनेर जानकारी आएको छ। जसमध्येमा अन द स्पोटमा घटनास्थलमै भन्दाखेरि 11 जनाको ड्राइभर सहित 11 जनाको मृत्यु भएको थियो भने अन्य जना अस्पतालमा ल्याइएको थियो र 1 जना फेरि उपचाररत चरणमा चाहिँ 1 जनाको निधन भएको छ भने अनि 21 जनाको उपचार चाहिँ अलि धेरै अस्पतालमा भइरहेको छ र 4 जनाको चाहिँ अवस्था नाजुक भएको भनेर भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टले बताउनु भएको छ। निशाजी, जसरी यति ठूलो मात्रामा यति धेरै व्यक्तिहरूले ज्यान गुमाउनु परेको छ, यस्तो अवस्थामा के कारणले दुर्घटना भएको रहेछ, केही जानकारी पाउनु भएको छ? अहिलेको अवस्था हेर्ने हो भने चाहिँ अब कसरी दुर्घटना भयो भने त्यो पूर्ण रूपमा प्रहरीले बताउन सकेको अवस्था छैन, उसको छानबिन गरिरहेको छ र जसरी अहिले भारतमा कमाउन गएका थुप्रै नेपाली मजदुरहरू घर फर्कने क्रम रहेको छ र त्यसै अन्तर्गत
जमुना नाकाबाट उनीहरूलाई चाहिँ नेपाल भित्राइएको थियो र नेपालका विभिन्न जिल्लामा जस्तै रोल्पा, जुम्ला, दाङ र सल्यान लैजाने क्रममा चाहिँ गए राति चाहिँ 12:30 बजे यसरी सवारी दुर्घटना भएको हो र सवारी जहाँ दुर्घटना भएको थियो उतै राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 कोठुरिया जंगलमा भएको थियो र त्यहाँ एउटा ट्रक उभिएको थियो, खडा रहेको अवस्थामा थियो र नेपालगञ्जबाट जाँदै गरेको गाडी चाहिँ त्यो ट्रकमा ठोकिएर त्यसरी घटनास्थलमा 11 जनाले ज्यान गुमाउनु परेको अवस्था हो। निशाजी, जसरी 11 जनाले ज्यान गुमाउनु भएको छ उहाँहरू सबैको शनाखत भइसकेको छ? अहिले हामीले शनाखत बिहान चाहिँ रिपोर्टिङ गर्ने क्रममा चाहिँ अहिले शनाखत भइरहेको अवस्था छ, जसमा चाहिँ अहिले जो 21 जना अस्पतालमा उपचारमा छन् उनीहरूको चाहिँ हामीले चाहिँ डाटा लिएका थियौँ र जसमध्येमा दाङ, रोल्पा, दाङ, जुम्ला र सल्यानका रहेका छन् र उमेर हेर्ने हो भनेपछि 18 वर्षदेखि 53 वर्षको उमेरका मानिसहरू रहेका छन्, जसमध्येमा एकजना महिला पनि रहेको भने जानकारी रहेको थियो र जसमा जो अलिकति अवस्था नाजुक रहेको छ उनीहरू भने चाहिँ शिव भण्डारी, ज्ञानबहादुर बुढा, टीका चलाउने देवेन्द्र खड्का भन्ने प्रहरीले जनाएको छ। निशाजी, जसरी घाइतेहरू हुनुहुन्छ 22 जना बाँकी घाइते बनिएको छ, उहाँहरूको अवस्था कस्तो छ? सामान्य छ के कस्तो रहेको छ? कहाँ उपचार गराइएको छ उहाँहरूलाई? 22 जना घाइते हुनुहुन्छ, उहाँहरूको अवस्था कस्तो छ? सामान्य अवस्थामा हुनुहुन्छ? 22 जना 21 जना हुनुहुन्छ हैन, एकजनाको चाहिँ अलि नाम नखुलेको अवस्था छ। 21 जना मध्येमा 4 जनाको अवस्था चाहिँ नाजुक छ भनेर अहिले भेरी अस्पतालले जनाएको छ। हजुर, अब उहाँहरूका लागि थप उपचार गर्न अन्त रिफर गर्ने केही तयारी भएको छ त्यहाँ? जसरी अहिले 21 जना छन् पुष्पाजी, त्यसै गरेर चाहिँ अहिले 4 जना चाहिँ जो नाजुक अवस्थामा छ अहिले उहाँ अस्पतालमा चाहिँ प्रहरीहरू बीच बसेर छलफल भइरहेको छ। उनीहरू यहाँ उपचार दिन नसकेको अवस्थामा कहाँ कसरी लैजाने भनेर अहिले चाहिँ सल्लाह भइरहेको छ। हस् निशाजी, थप जानकारीको लागि सम्पर्कमा रहँदै गर्नुहोला। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हाम्रो बाँके सहकर्मी निशा शाह। आज बिहान मात्रै बाँकेमा सवारी दुर्घटना भएको छ। सवारी दुर्घटनामा 12 जनाले ज्यान गुमाउनु परेको छ भने 21 जना घाइते भएका छन्। ती घाइतेहरूको अवस्था कस्तो छ, कसरी सवारी दुर्घटना भयो र 12 जना ज्यान गुमाएकाहरूको शनाखत भएको छ कि छैन, यो विषयमा हामीले जान्ने प्रयास गरेका थियौँ। लकडाउन प्रभावमा आज हामीले विभिन्न जिल्लाहरूको अवस्था के छ, उच्च सतर्कता अपनाउन कसरी पहल गरिएको छ, समयमित हुनको लागि त्यहाँका जनप्रतिनिधिहरूले कसरी भूमिका निर्वाह गरिरहेका छन्, यो विषयमा जान्ने प्रयास गरिरहेका छौँ। अब यो विषयमा थप जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष स्काइपमा जोडिनु भएको छ हाम्रा कञ्चनपुर सहकर्मी पुष्कर भट्ट। विशेष गरी सीमा नाकामा यो समस्या निकै रूपमा बढिरहेको छ। नेपालीहरू अलपत्र परेका छन्, खच्चाखच भएर राखिएको अवस्था छ, जसले गर्दाखेरि यो संक्रमण झन् बढ्ने सम्भावना देखिन्छ। यो विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। हाम्रा सहकर्मी पुष्कर भट्ट हुनुहुन्छ। पुष्करजी, सीमा नाकामा कडाई गर्न नसक्दा अर्कोतिर नेपाली नागरिकहरू घर आउनको लागि एक ठाउँले अलपत्र परिरहनु भएको छ र उहाँहरूलाई एक ठाउँ खच्चाखच गरेर राखिएको छ, जसले गर्दा संक्रमणको जोखिम बढिरहेको छ, उनीहरू आत्तिरहेको अवस्था भनिएको छ। कञ्चनपुरको अवस्था के छ, यस्तै हो, जानकारी गराउनुहोस् न। पुष्पाजी, कञ्चनपुर जिल्लाका हकमा भन्नुपर्दाखेरि यहाँले भन्नुभयो सेम अवस्था कञ्चनपुरको पनि रहेको छ। हिजो मात्र नि मैले हिजो अस्तिदेखि जुन क्वारेन्टाइनको अवस्था क्रममा हामी रिपोर्टिङका लागि गएका छौँ। कञ्चनपुर जिल्लाको यो हिन्दुत्व नगरपालिका होस् या यहाँको अन्य स्थानीय तहहरू जति 9वटै स्थानीय तहहरूमा अहिले जुन भारतबाट नेपाल फर्किएका यहाँका नेपालीहरूले जुन उहाँहरूले स्थापना गरेका क्वारेन्टाइनहरू ती खचाखच भरिएर उहाँहरूका लागि भनेर वैकल्पिक टेन्ट हाउसका यो क्वारेन्टाइनका रूपमा तिरपाल तानेर यो क्वारेन्टाइन बनाएको अवस्था थियो भने कञ्चनपुर जिल्लामा विगत 3 दिनदेखि जुन वर्षा भइरहेको छ, यो वर्षाले गर्दा अहिले जुन भारतबाट नेपाल फर्किएका नेपालीहरूको एकदम विचल्ली भएको अवस्था छ। मैले हिजो मात्र नै यो कञ्चनपुर जिल्लाको महाकाली नगरपालिका वार्ड नम्बर 7 को क्वारेन्टाइनमा म पुगेको थिएँ। त्यहाँ क्वारेन्टाइनमा पुग्दा एकातर्फ पानी परिरहेको थियो भने एकातर्फ जुन त्यहाँ वार्ड नम्बर 7 मा रहेको लक्ष्मी नाभी भवनमा त्यहाँ लगभग 200 को हाराहारीमा त्यहाँ भारतबाट आएका नेपालीहरू थिए। त्यही वार्ड नम्बर 7 महाकाली नगरपालिकाका
जुन एउटै कोठामा 25 जना सम्म त पहिलेदेखि नै बसिरहेको अवस्था थियो। त्यहाँ त्यसपछिको अवस्थामा फेरि अब त्यो पक्की भवनहरूमा कोठामा सबै व्यक्तिहरू भरिसके पछिका अवस्थामा तिनीहरूका लागि भनेर जुन बाहिर ट्याङ्क गाडेर तिरपाल टाँगेर त्यहाँ क्वारेन्टाइन बनाइएको थियो, त्यो त्यसपछिको अवस्थामा तिनीहरू त्यहाँ पानीको कारणले गर्दा चाहिँ बाहिर पनि बस्न पाएन भने रातिभरि तिनीहरू बाहिर नै बस्न बाध्य रहेका थिए भने त्यसै गरिकन महाकाली नगरपालिकाका अन्य वार्डहरूमा पनि यो अवस्था एकदमै उहाँले क्वारेन्टाइनै बस्न नपाउने। उहाँको एउटै आशंका जुन अहिले आएका छन् यहाँका मिडियाहरूले पनि मिडियाहरूले यहाँका स्थानीय पालिकाहरूले व्यवस्था गरिरहेको छ, त्यही भएर हामी आएका हौँ। नत्र अब योभन्दा त भारत सरकारले नै हाम्रो लागि त्यहाँ व्यवस्था राम्रो मिलाइदिएको छ भनेर एकतर्फ यहाँका स्थानीय पालिका र यहाँका जुन पत्रकारले त्यो हिसाबले समाचार सम्प्रेषण गरेका छन् ती पत्रकारलाई पनि गाली दिएको अवस्था चाहिँ छ पुष्पाजी। यस्तो अवस्थामा खचाखच राखिएको छ, एक किसिमले डर र त्रास पनि बढिरहेको छ। ती व्यक्तिहरूलाई जसरी खचाखच रूपमा राखिएको छ त्यहाँ रहेका गाउँपालिका स्थानीय जनप्रतिनिधिहरूले उनीहरूलाई केही हदसम्म भए पनि व्यवस्थापन गर्नको लागि, केही हदसम्म भए पनि सहजीकरण गर्नको लागि कुनै किसिमको समन्वय गरिरहेका छैनन्। पुष्पाजी, मैले हिजो मात्र नै महाकाली नगरपालिका र नगरपालिकाका हाम्रो स्थानीय सरकारको पहलले मात्र प्रदेश सरकार र सङ्घीय सरकार हजुर पुष्पाजी सुन्नुहुन्छ है? अब यो संक्रमणको जोखिम बढिरहेको बेलामा यो सोशल डिस्टेन्स मेन्टेन गर्नुपर्छ भनिन्छ, सामाजिक दूरी कायम गर्न भनिन्छ, तर त्यसरी उनीहरूलाई अल्पत्र पारेर राखिएको अवस्था देखिन्छ। यस्तो अवस्थामा उनीहरू घर जान खोजिरहेका हुन सक्छन्। घर जानको लागि उनीहरूलाई बरु आफ्नो परिवारसम्म पुर्याउने व्यवस्था गर्ने केही पहल भएको छैन? पुष्पाजी, महाकाली नगरपालिकाको सन्दर्भमा कुरा गर्नुपर्दा महाकाली नगरपालिकाका जुन क्वारेन्टाइनमा रहेका व्यक्तिहरू छन् आज 5-6 दिन भइसकेको अवस्था छ। उनीहरूले 6 दिनमा जस्तै अब हिजो मात्रै नै त्यहाँ गुनासो आइसकेपछिका अवस्थामा हामी रिपोर्टिङमा गएका थियौँ। त्यहाँ हेर्ने भने तिनीहरूले राति घर गइदिने र बिहान मात्र नै फेरि क्वारेन्टाइनमा फर्कने गरेको कारणले गर्दा चाहिँ त्यहाँका स्थानीयहरू जसरी अघि भारतबाट आएका जति पनि त्यहाँका छन् तिनीहरूले चाहिँ यसरी गाउँघरतिर गइदिने, तिनका घरका व्यक्तिहरू परिवारले पनि त्यहाँबाट उनीहरूका लुगा कपडा घर धोएर फेरि पुनः त्यही क्वारेन्टाइनमा ल्याइदिने र जो खानादेखि लिएर सबै कुरा चाहिँ घरैबाट ल्याउँदा उ गर्दा चाहिँ अहिले भोलिका दिनमा यो नगरपालिका क्षेत्र मात्र नभएर यो कञ्चनपुर जिल्लामै अहिले कञ्चनपुर यो महाकाली नगरपालिकाका नगरवासीहरू एकदमै चिन्तित रहेको अवस्था छ। अहिले पनि हेर्ने भने यो औपचारिक रूपमा केही दिन यता बन्द भएको नाकाले बन्द भएको अब आर्थिक कञ्चनपुर जिल्लामा अहिलेसम्म भारत तथा अन्य तेस्रो मुलुकबाट यहाँका नागरिकहरू भित्रिएका छन् भने आजसम्मका उनीहरूको उसमा चाहिँ पिसिआर चेक जाँच हेर्ने भने 6,665 जनाको पिसिआर जाँच भएको छ। त्यसै गरिकन आरडिटी चेक जाँच भन्यो भने 3,047 जनाको आरडिटी चेक जाँच भएको छ भने अब एकदम यहाँका जसले अब क्वारेन्टाइनको सङ्ख्या यहाँको स्थानीय पालिकाहरूले हामीले तयार गरेका छौँ, उहाँको तयार गरेका छौँ। त्यहाँमा क्वारेन्टाइनको सङ्ख्या 155 क्वारेन्टाइन बनाइ यहाँका विभिन्न स्थानीय तहहरूमा त्यसमा बेड सङ्ख्या भन्नुपर्दा 7,000 हस् पुष्करजी, सब जानकारीको लागि सम्पर्कमा रहँदै गर्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी पुष्कर भट्ट। उहाँसँगको प्राविधिक कारणले हामी थप जानकारी लिन सकिरहेनौँ। कञ्चनपुरको अवस्था के छ, सीमानाकामा अल्पत्र परेका ती नेपालीहरूलाई व्यवस्थापन गर्ने तयारी के भइरहेको छ, उनीहरूलाई घर लैजाने तयारी भएको छ कि छैन, हामीले यो विषयमा जान्ने प्रयास गरेका थियौँ। विशेष गरी रोजगारीको सिलसिलामा विदेशिएका नेपाली नागरिकहरू अहिले अल्पत्र परेका छन्। छिमेकी देश भारतबाट सीमा नाकासम्म पुर्याउने प्रयास भइरहेको छ र त्यसपछि उनीहरूलाई व्यवस्थित गर्ने प्रयास भइरहेको छैन। क्वारेन्टाइनको नाममा सयौं व्यक्तिहरूलाई एकै ठाउँ राखिएको छ। खचाखच रूपमा राख्दाखेरि सामाजिक दूरी कायम हुनु त टाढाको कुरा हो, उनीहरूलाई राम्रो खानपानको व्यवस्था पनि हुन सकिरहेको छैन, जसले गर्दाखेरि
कोभिड-19 कोरोना भाइरस संक्रमणको जोखिम अझ बढ्ने हो कि भन्ने डर र त्रास पनि बढिरहेको छ। यो बीचमा हामीले हाम्रा सहकर्मी पुष्कर भट्टसँग कञ्चनपुरको अवस्था के छ, उनीहरूलाई कसरी राखिएको छ, यो विषयमा जान्ने प्रयास गरेका थियौं। पछिल्लो समयमा अस्थायी क्वारेन्टाइनहरू बनाउने क्रम पनि अगाडि बढेको छ, तर ती क्वारेन्टाइनहरू व्यवस्थित हुन सकेका छैनन्। विभिन्न जिल्लाहरूमा किटको अभाव हुन थालेको छ, औषधिको अभाव हुन थालेको छ। त्यस्तै चिकित्सकहरूले आफूलाई सुरक्षा व्यवस्था राम्रो नभएको भन्दै स्वास्थ्य उपचार गर्न मानिरहेको अवस्था पनि छैन, जसले गर्दाखेरि आम सर्वसाधारणलाई एक किसिमको डर त्रास पनि बढिरहेको छ। यता लकडाउनको समय अवधि थपिरहेको छ। यो संक्रमणबाट बच्नको लागि भन्दै सरकारले लकडाउनको समय अवधि थपेको छ। लकडाउनको पहिले थपेको समय अवधि जेठ 20 गते सकिँदै थियो, तर त्यसलाई फेरि लम्ब्याएर यसको अन्तिम सातासम्म पुर्याएको छ। यसले गर्दा आम मानिसमा घरमै बसिरहेको अवस्थामा एक किसिमको मनोबलमा पनि असर परेको अवस्था भने देखिन्छ। अलि थप सचेत हुनुपर्ने, भयभीत र आतंकित नहुनुपर्ने अवस्था त छँदैछ, तर पनि लकडाउनको समय अवधि बारम्बार रूपमा लम्बिँदै जाँदाखेरि यसको समय अवधि कतिसम्म लम्बेला भन्ने चिन्ता र पीर पर्न थालेको छ। त्यस्तै कृषकहरूलाई आफूले उत्पादन गरेको खाद्य सामग्रीहरू, तरकारीहरू, फलफुल लगायतका सामानहरू बजारसम्म पुर्याउन नपाउँदाखेरि थप चिन्ता बढेको छ, कुहिएको छ र बारीमै फाल्नुपर्ने अवस्था देखिएको छ। यो लकडाउनले आर्थिक र वित्तीय क्षेत्रमा निकै असर गरेको छ। नेपाल जस्तो रेमिटेन्समा भर पर्नुपर्ने मुलुकका लागि यसले अर्को समस्या सिर्जना गरेको छ। यो लकडाउनको समय अवधिमा जति कामहरू हुन पाएनन्, यसले गर्दाखेरि यो आर्थिक रूपान्तरण हुनको लागि, यसलाई बराबर रूपमा अगाडि बढाउनको लागि अझै केही समय लाग्ने, नेपाललाई निकै घाटा लाग्ने भनेर अर्थविदहरूले विश्लेषण गरिरहेको अवस्था छ। आर्थिक वर्ष 2077-78 को बजेट भर्खर मात्रै सार्वजनिक भएको छ। यसमा पनि विभिन्न किसिमका प्रश्नहरू उठिरहेका छन्। हामी कोरोना विशेषमा विभिन्न जिल्लाहरूको अवस्था कस्तो छ, विशेष गरी संक्रमितहरू भेटिएका जिल्लाहरूको अवस्था कस्तो छ, यहाँलाई जानकारी गराउने प्रयास गरिरहेका छौँ। आज बिहान मात्रै दाङमा पनि थप 2 जनामा कोरोना संक्रमण पुष्टि भएको भनिएको छ। खास के हो, हामी यो विषयमा जान्ने प्रयास गर्नेछौँ। यो विषयमा जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष स्काइपमा हाम्रा दाङ सहकर्मी विकास टाँकी हुनुहुन्छ। विकासजी। हजुर पुष्पाजी। विकासजी, आज बिहान मात्रै दाङमा थप 2 जनामा कोरोना संक्रमण भएको पुष्टि भएको भन्ने समाचार आइरहेको छ, के हो वास्तविकता, जानकारी गराइदिनुस् न। दाङमा आज 2 जना नभएर हिजो 9 जनामा कोरोना पुष्टि भएको थियो भने अहिलेसम्म जिल्लामा 34 जनामा कोरोना संक्रमित भइसकेको छ भने 1 जना निको भएर घर फर्किसक्नु भएको छ। हजुर, अब जसरी 9 जनामा कोरोना संक्रमण भएको छ, संक्रमितहरूका परिवार, उहाँहरूसँग सम्पर्कमा रहेका व्यक्तिहरू सबैलाई परीक्षणको दायरामा ल्याइएको छ कि छैन? उहाँहरू हिजो देखिएको 9 जना मध्ये 2 जना स्वास्थ्यकर्मी हुनुहुन्छ, गढवामा क्वारेन्टाइनमा खटेका हुनुहुन्छ भने अन्य भारतबाट आएको भन्ने बुझिएको छ। उहाँहरूलाई यो आइसोलेसन अस्पताल, कोरोना विशेष अस्पतालमा ल्याएर राखिएको छ भने उहाँहरू डाइरेक्ट इन्डियाबाट नै क्वारेन्टाइनमा आएको हुनाले परिवारसँग उहाँहरू नगएको भन्ने खुलेको छ। अब जसरी 9 जनामा संक्रमण भेटियो, यो संक्रमण भेटिसकेपछि थप डर त्रास बढेको हुन सक्छ, स्थानीयहरू त्रसित भइरहेका हुन सक्छन्। उनीहरूलाई सम्झाउनको लागि, भयभीत र आतंकित नभइकन घरमै बस्नको लागि त्यहाँ रहेका गाउँपालिका, स्थानीय र जनप्रतिनिधिहरूले कस्तो किसिमको समन्वय गरिरहेका छन्? अहिले विशेष गरी जिल्लामा कोरोना संक्रमित हुनेहरू मध्येमा सबै प्राय जसो भारतबाट आएको देखिन्छ र उहाँहरूमा अहिले दाङवासीमा एक किसिमको त्रास छ। अब दिन प्रतिदिन बढिरहेको हुनाले पनि अब त्यसरी हामीलाई पनि संक्रमण हुन्छ कि भन्ने त त्रास छ, तर यहाँका स्थानीय सरकारका प्रमुखहरू लगायत स्वास्थ्यकर्मीहरूले दिनरात खटेर जुन भारतबाट आउनु भएको छ उहाँहरूको परीक्षण भइरहेको छ भनेपछि र अहिले भारतबाट आएका बाहेक अन्य व्यक्तिहरूमा नदेखिएको हुनाले पनि खासै त्यति संक्रमण नहोला भन्ने पनि। विकासजी, जस्तो अब यो पुष्टि भएसँगै विशेष गरी हरेक जिल्लाहरूमा समस्या रहेको कुरा क्वारेन्टाइन हो। क्वारेन्टाइनको अवस्था कस्तो छ दाङमा? दाङमा आज आइतबारसम्ममा टोटल 6624 वटा बेडको क्वारेन्टाइन स्थापना भएको छ भने
800 जना, जिल्लामा 4864 जना क्वारेन्टाइनमा बसेका छन् भने दाङका 10वटा स्थानीय तहमा क्वारेन्टाइनको व्यवस्था गरिएको छ। प्रत्येक 10वटा स्थानीय तहको वडाहरूमा कम्तीमा पनि 20 बेडदेखि माथिको क्वारेन्टाइन स्थापना गरिएको छ। खास गरी 1-2वटा क्वारेन्टाइनमा मात्र केही समस्या देखिएको छ भने अन्य क्वारेन्टाइनहरूमा एकदमै राम्रो भएको पाइन्छ। अब कतिपय ठाउँहरूमा अस्थायी क्वारेन्टाइन निर्माण गरेर त्यसरी पनि राखिएको अवस्था छ, कतिपय जिल्लाहरूमा त्यसरी पनि व्यवस्थापन गरेको देखिएको छ। दाङमा अस्थायी क्वारेन्टाइनहरू बनाइएको छ कि छैन? जनप्रतिनिधिहरूले त्यसको काममा अगाडि बढिरहेका छन् कि छैनन्? के पाउनु भएको छ रिपोर्टिङको क्रममा? दाङमा प्राय जसो सामुदायिक विद्यालयहरूमा र अन्य संस्थाका भवनहरूमा क्वारेन्टाइनहरू बनाएको छ र अस्थायी रूपमा त्यस्तो किसिमको कुनै बनाइएको छैन। र विशेष गरी स्थानीय तहका जनप्रतिनिधिहरू नै क्वारेन्टाइनमा व्यवस्थापनमा खटिरहनु भएको छ र त्यसले कारणले गर्दाखेरि पनि क्वारेन्टाइनमा बस्नेहरूलाई सुविधा नै छ। अब बिहान साँझ खाना, दिउँसो र बिहान दिउँसो नास्ताको पनि व्यवस्था गरिएको छ। केही क्वारेन्टाइनमा हप्ताको 2 दिनसम्म मासुको समेत व्यवस्था गरिएको छ। त्यसरी नै व्यवस्था गरे। हजुर, अब यो क्वारेन्टाइन सँगसँगै विभिन्न ठाउँहरूमा आफूहरूलाई सुरक्षा व्यवस्था नभएको भन्दै चिकित्सकहरूले उपचार गर्न मानिरहेका छैनन्। उनीहरूलाई मास्क, ग्लोभ्स लगायतका धेरै कुराहरूको आफूलाई अभाव रहेको भनेर गुनासो गरिरहेको अवस्था देखिन्छ। दाङका अस्पतालमा रहेका चिकित्सकहरूले उपचार गर्न मानेका छन् कि छैनन्? अब विशेष गरी दाङको कोरोना विशेष अस्पतालका चिकित्सकहरूलाई राज्यले प्रदान गरेको सुरक्षा सामग्रीहरू पर्याप्त भएको भन्ने जानकारी आएको छ भने त्यसै गरी क्वारेन्टाइनमा व्यवस्थापनमा खटिएका स्वास्थ्य कर्मीहरूलाई पनि सुरक्षा व्यवस्था राम्रै गरिएको भन्ने स्थानीय तहले जानकारी गराएका छन् र अहिलेसम्म त्यस्तो कुनै पनि गुनासो दाङमा देखिएको छैन। सुरक्षाकर्मी परिचालनको अवस्था के छ? लकडाउनको उल्लङ्घन गर्न खोज्नेहरूलाई कसरी कारबाही गरिएको छ? संक्रमितहरूको संख्या बढेसँगै जोखिम एरिया भयो, सुरक्षाकर्मीहरूले कसरी कारबाही गरिरहेका छन्? समन्वय कसरी भइरहेका छ? कतिको मात्रामा परिचालित छन् सुरक्षाकर्मी? विशेष गरी दाङका बजारहरूमा हरेक दिन बिहान 6 बजेदेखि 9 बजेसम्म अत्यावश्यक खाद्यान्न पसलहरू खुल्ने गरेका छन् भने त्यसै गरी हप्ताको 2 दिन आइतबार र बिहिबार खाद्यान्न बाहेक अन्य पसलहरू पनि खुल्ने गरेका छन्। त्यो बाहेक अन्य समयमा, दिउँसोको समयमा बजारका विभिन्न चोकहरूमा सुरक्षाकर्मीहरूको तैनात छ र लकडाउन उल्लङ्घन गर्नेलाई ठाउँको ठाउँ उभ्याएर कारबाही गर्ने, सवारी साधनलाई नियन्त्रण गर्ने जस्ता काम भइरहेका छन्। अब यो संक्रमणको जोखिम बढेसँगै लकडाउनमा छ मुलुक। लकडाउनमा भएपछि श्रमिक, गरिब असहाय, विपन्नहरूले काम गर्न पाइरहेका छैनन्। उनीहरूलाई निकै समस्या भएको छ। यस्तो अवस्थामा राहत प्याकेजका वितरणका कामहरू कसरी अघि बढेको छ? वास्तविक गरिब, असहाय र श्रमिकहरूले राहत पाइरहेका छन् कि छैनन्? जति बेला नेपालमा लकडाउन सुरु भयो त्यति बेलादेखि नै पहिलो चरणमा दाङका 10वटा स्थानीय तहले दैनिक ज्याला मजदुरी गर्ने मजदुर, अति विपन्न परिवारहरूलाई पहिलो चरणमा राहत वितरण गरेका थिए भने अहिले दोस्रो चरणमा चाहिँ पुरै 10वटै स्थानीय तहहरूले श्रम बैंक मार्फत त्यस्ता अति विपन्न दैनिक ज्याला मजदुर गर्ने परिवारहरूलाई कामको व्यवस्थापन गरिदिने र त्यही बापत नै उनीहरूलाई राहत दिने व्यवस्था गरिरहेका छन्। अब यस्तो अवस्थामा जति ठाउँमा राहत वितरण गरिएको छ, राहतको नाममा कुहिएका चामल, तरकारीहरू त्यस्तो किसिमको वितरण गरेको र एकदम थोरै मात्रामा वितरण गरेको, वास्तविक श्रमिकले भन्दा अरूले नै राहत पाएको भन्ने किसिमको गुनासो पनि आइरहेको छ। दाङमा त्यस्तो गुनासो छ कि छैन? दाङको लमैमा चाहिँ एउटा सामुदायिक मलले किनेको चामल चाहिँ कुहिएको फेला परेको थियो। त्यो बाहेक अन्य स्थानीय तहहरूमा चाहिँ राहत वितरणमा त्यस्तो कुनै पनि कुहिएको जस्तो सामग्री चाहिँ पाइएको थिएन र पहिलो चरणमा नै राहत वितरण गर्दाखेरि अति विपन्न परिवार भन्दा पनि अन्य व्यक्तिहरूले चाहिँ राहत पाएको भन्ने गुनासो बढिसकेपछि अहिले दाङका 10वटा स्थानीय तहहरूले अब जो दैनिक ज्याला मजदुरी गरेर जसको दैनिक यो लकडाउनको कारणले काम नपाएको कारणले गर्दाखेरि बन्द भएको छ, उनीहरूलाई नै अब त्यो राहत दिएर हुँदैन। अब श्रम बैंक अन्तर्गत काम दिएर त्यसरी नै काम मार्फत राहत दिएपछि उनीहरू
उनीहरूलाई सहज हुन्छ भनेर नै अहिले त्यसरी नै कामको व्यवस्था राहत दिने व्यवस्था मिलाएका छन्। विकासजी, यो लकडाउन भइसकेपछि कृषकहरूले आफूले उत्पादन गरेको सामग्रीहरू वस्तुहरू खाद्यान्न बजारसम्म पुर्याउन नपाएर कुहिएर घरमै सडाउनु परेको अवस्था छ, जसले गर्दाखेरि कृषकहरू मर्कामा परेको भनेर धेरै ठाउँबाट गुनासो आइरहेको छ। दाङका कृषकहरूले आफूले उत्पादन गरेको कुराहरू बजारसम्म पुर्याउने अथवा त्यसलाई बिक्री वितरण गर्ने अवसर पाएका छन् कि छैनन् यो अवधिमा? पक्कै पनि अहिले किसानहरूले उत्पादन गरेका सामग्रीहरू पनि जुन तरकारी लगायत अन्य वस्तु छन् तिनीहरूले बजार नपाएको भन्ने दाङमा पनि जनगुनासो बढिरहेको छ। केही स्थानीय तहको समन्वयमा चाहिँ उनीहरूलाई बजार व्यवस्थापन गर्ने भने तापनि अब अधिकांश तरकारी उत्पादन गर्ने किसानहरू गाउँमा भएका कारणले यहाँ बजारसम्म ल्याउँदा च्याल पानीको यातायातको व्यवस्था नहुनु र त्यसमा पनि बिचौलियाहरूको कारणले गर्दाखेरि पनि मारमा खाइरहेको भन्ने उनीहरूको जनगुनासो छ। कतिपय वस्तुहरू उत्पादन गरेका ती तरकारीहरू नबिकेर त्यतिकै कुहाएर फाल्नुपर्ने अवस्था पनि छ दाङ। हस् विकासजी, थप जानकारीको लागि सम्पर्कमा रहँदै गर्नुहोला। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हाम्रा दाङ सहकर्मी विकास जाँगी। कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। दाङमा पनि थप 9 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै थप संयमता अपनाउनको लागि दाङको स्थानीय प्रतिनिधि, जनप्रतिनिधि, गाउँपालिका, नगरपालिका, स्थानीय सरकारहरूले कसरी समन्वय गरिरहेका छन्, कसरी पहल गरिरहेका छन्, यो विषयमा हामीले जान्ने प्रयास गरेका थियौं। उच्च सतर्कता अपनाइएको छ दाङमा पनि। विशेष गरी लकडाउन उल्लङ्घन गरेर घर बाहिर निस्कन खोज्नेहरूलाई प्रहरीले नियन्त्रणमा लिएर कारबाही गरेको छ र धेरै जसो भने लकडाउनको पालना गर्दै घरमै बसिरहेका छन्, सतर्कता अपनाइरहेको अवस्था छ। चिकित्सकहरूले पनि उपचार गरिरहेको अवस्था छ। तर अन्य ठाउँमा, अन्य जिल्लामा जस्तै यो लकडाउनको समयमा कृषकहरू भने मारमा परेका छन्। आफूले उत्पादन गरेको कुरा बजारसम्म पुर्याउन नपाएपछि, बजारसम्म बिक्री वितरण गर्न नपाएपछि आफूले उत्पादन गरेको कुराहरू बारीमै सडाउनु पर्ने र कुहिएर खेर जानुपर्ने अवस्था छ, जसले गर्दा कृषकको मेहनतका साथसाथै लगानी पनि डुबेको छ। यस्तो अवस्थामा कृषकहरू भने निकै मारमा परिरहेका छन्। कृषकहरूले यसको विकल्प खोज्दै केही हदसम्म भए पनि आफ्नो खाद्यान्न सामग्रीहरूलाई बजारसम्म सहजीकरण गर्ने व्यवस्था मिलाउन पर्ने भन्दै माग गरिरहेको अवस्था देखिन्छ। त्यस्तै यो लकडाउनको समय अवधिमा गरिब, विपन्न, असहाय र श्रमिकहरूलाई निकै समस्या भएको छ र श्रमिकहरूका नाममा अरूले नै यो राहत वितरणका प्याकेजहरू पाइरहेको गुनासो पनि आइरहेको छ, जसले गर्दाखेरि वास्तविक श्रमिकहरूले खान पाइरहेका छैनन्। हामी लकडाउन विशेषमा रहेर विभिन्न जिल्लाहरूको अवस्था कस्तो छ यहाँलाई ताजा अवस्था जानकारी गराउने प्रयास गरिरहेका छौँ। अब हामी दाङपछि एकैछिन रूपन्देहीतर्फ केन्द्रित हुन गइरहेका छौँ। सीमा नाकासँग जोडिएको जिल्ला रूपन्देही भएको कारणले रूपन्देहीको अवस्था के छ यो विषयमा जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष स्काइपमा जोडिनु भएको छ हाम्रा रूपन्देही सहकर्मी सत्यनारायण मानन्तर। सत्यजी। हजुर पुष्पाजी। अब कोभिड-19 को संक्रमणबाट बच्नको लागि मुलुक लकडाउनमा छ। लकडाउनमा भएसँगै विशेष गरी सीमा नाकामा नेपालीहरू अल्पत्र परेका छन्, निकै समस्या भएको छ भनिएको छ, दयनीय अवस्था छ। रूपन्देहीको के छ अवस्था, जानकारी गराउनुहोस्। पक्कै पनि पुष्पाजी, यो कोभिड-19 कोरोनाको प्रभाव चाहिँ विश्वभरि नै फैलिरहेको अवस्थामा अहिले नेपाल पनि अछुतो छैन र विशेष गरेर रूपन्देहीको कुरा गर्नुपर्दा रूपन्देहीको सीमा नाका जुन भारत र नेपालको सीमा नाका छ, सुनौली बेलैया, त्यहाँबाट पनि हाम्रा नेपाली दाजुभाइहरू जुन भारतमा गएर काम गर्नुभएका थियो उहाँहरू फर्किने क्रम जारी नै छ र यहाँ रूपन्देही जिल्ला प्रशासन कार्यालय, विभिन्न नगरपालिका, प्रदेश सरकार र स्थानीय तहबाट समन्वय गरेर त्यहाँबाट आउनुभएका नेपाली दाजुभाइहरूलाई आफ्नो गृह जिल्लामा, आफ्नो नगरपालिकामा पठाउने व्यवस्था भइरहेको छ। लगातार निरन्तर रूपमा चाहिँ यहाँ चाहिँ आफ्नो गाउँमा अथवा आफ्नो नगरपालिकामा पठाउने कार्यक्रम जारी रहेको छ। पुष्पाजी, क्वारेन्टाइनको अवस्था के छ? अव्यवस्थित क्वारेन्टाइनको कारणले गर्दाखेरि संक्रमणको जोखिम बढ्ने भनिएको छ र संक्रमितहरूको संख्या बढ्दै गइरहेको छ। खचाखच रूपमा सबैलाई एकै ठाउँ राखिएको छ, क्वारेन्टाइनको नाम दिएर उल्टो सामाजिक दूरी कायम भएको देखिँदैन। रूपन्देहीमा के छ अवस्था, त्यही छ अथवा भिन्न केही छ?
पक्कै पनि पुष्पाजी क्वारेन्टाइनमा अब मान्छेको भिडभाड हुनु स्वाभाविकै हो, तर पनि यहाँको स्थानीय तहले गाउँपालिकाहरूले आफ्नो सक्षम अनुसार आफ्नो व्यवस्था अनुसार चाहिँ राम्रोसँग लैरहेको अवस्था छ। जस्तो अहिले खचाखच भन्नुभन्दा पनि हाम्रो रूपन्देही जिल्लामा चाहिँ अहिले सैनामैना नगरपालिकाको कुरा गर्नु पर्दाखेरि अहिले सैनामैना नगरपालिकामा टोटल चाहिँ हाम्रो चाहिँ 207 जना चारवटा क्वारेन्टाइन छ त्यहाँ, त्यसमा चाहिँ 207 जना चाहिँ राखिएको छ नेपाली दाजुभाइहरूलाई, जसमा चाहिँ त्यो 207 जना मध्येमा चाहिँ 46 जनाको चाहिँ पीसीआर चेकअप भइसकेको छ, 80 जनाको पीसीआर जनाको पेन्डिङ छ। हजुर, अनि यस्तै गरेर 115 जनाको चाहिँ आरडीटी परीक्षण गरिएको थियो भने त्यसमा 5 जना पोजिटिभ देखिएको छ। त्यो 5 जनाको पनि चाहिँ अहिले स्वाब संकलन गरेर चाहिँ पठाइएको अवस्था छ भने सैनामैना नगरपालिकामा 1 जना संक्रमित भइसकेको छ। यस्तै गरी अब सिद्धार्थ नगरपालिका भैरवाको कुरा गर्नुपर्दा जुन भारतको सीमासँगै रहेको बेलैया सुनौली नाकासँगै जोडिएको नगरपालिका हो त्यो सिद्धार्थ नगरपालिका, र त्यहाँका मेयर श्री हरिप्रसाद अधिकारी ज्यूका अनुसार मैले जानकारी लिए अनुसार उहाँले के बताउनु भएको छ भने त्यहाँ भैरवामा चाहिँ 3टा चाहिँ क्वारेन्टाइन छ, जसमा चाहिँ भैरवा उच्च नमुना माध्यमिक विद्यालयमा 102 जना, अनि लीलाराम उच्च माध्यमिकमा 12 जना, र यस्तै प्रतिभा निमावी बोरा ल्याबमा चाहिँ त्यहाँ 40 जना भारतीयहरू रहेको छ, र त्यहाँ पनि अब के अरे पीसीआरहरू चाहिँ नेगेटिभ नै आएको छ। त्यो लीलाराम उच्च माविमा गरिएको 12 जनाको पनि नेगेटिभ छ, र यो जुन 102 जना राखिएको छ उहाँहरूलाई चाहिँ 14 दिन पुगेपछि अथवा पुग्न लाग्दा उहाँहरूको अवस्था हेरेर चाहिँ पीसीआर अथवा आरडीटी चेकअप गर्ने कुरा उहाँले जानकारी दिनुभएको छ। यस्तै गरी अब समग्र रूपन्देहीको कुरा गर्नुपर्दा रूपन्देही जिल्लाभरमा चाहिँ अहिले आरडीटी चाहिँ 4720 जनाको भइसकेको छ आजसम्म, जसमध्ये चाहिँ 4428 जना नेगेटिभ र 292 जना पोजिटिभ देखिएको छ। अनि यस्तै गरी स्वाब परीक्षण पीसीआर विधिबाट गरेको चाहिँ 1330 जना रूपन्देही जिल्लाभरिको, र यो नेगेटिभ चाहिँ 1053 जना र पोजिटिभ 50 जना भएको छ। अब रिपोर्ट आउन बाँकी चाहिँ 225 जना बाँकी रहेको चाहिँ हामीलाई जुन प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाका निमित्त प्रमुख हुनुहुन्छ डाक्टर राजेन्द्र गिरीबाट मैले जानकारी पाएको थिएँ। यसरी चाहिँ यहाँ चलिरहेको छ। यस्तै गरी बुटोल उपमहानगरपालिकाको कुरा गर्नु पर्दाखेरि यहाँ पनि चाहिँ 3टा क्वारेन्टाइन छ। 3टा क्वारेन्टाइनमा कान्ति माध्यमिक विद्यालय जुन वडा नम्बर 4 मा पर्छ 104 जना त्यहाँ क्वारेन्टाइनमा हुनुहुन्छ भने कोरियन नेपाल इन्स्टिट्युटमा चाहिँ 68 जना हुनुहुन्छ। यस्तै गरी इन्फा कम्प्लेक्समा चाहिँ अहिले आइसोलेसन सहितको 50 बेडको बनाइएकोमा त्यहाँ 20 जना चाहिँ आइसोलेसनमा राखिएको छ, जुन चाहिँ रूपन्देही कपिलवस्तु र नवलपरासीका राखिएको छ। र अब जस्तो बुटोलमा चाहिँ लुम्बिनी प्रादेशिक अस्पतालको संयोजकमा चाहिँ समन्वयमा चाहिँ त्यहाँ बुटोल कोरोना विशेष अस्थायी अस्पताल बनाइएको छ। त्यहाँ चाहिँ अब अहिले हालसम्म आजसम्म चाहिँ लगभग त्यहाँ 33 जना चाहिँ हाम्रो बिरामी रहेको छ, 32 जना रहेको छ आइसोलेसनमा। अनि यो कोरोना हस्पिटलबाट चाहिँ 15 जना सन्चो भएर गइसकेको अवस्था छ। अहिले त्यहाँ 4वटा बेड खाली छ, र मैले लुम्बिनी प्रादेशिक हस्पिटलका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनालज्यूसँग कुरा गर्दा अब 4 जना बिरामी बेड खाली राखिन्छ कि राखिन्छ भन्दा उहाँले के भन्नुभयो भने अहिले अब त्यहाँ नयाँ केस नराख्ने भन्ने कुरा आएको छ। उहाँहरूले चाहिँ नयाँ केस नराखेर जो चाहिँ संक्रमित भइसकेका छन्, जसलाई मेडिकल केयरको आवश्यकता छ, जसलाई आइसियु आवश्यकता छ, त्यस्ता बिरामीलाई चाहिँ सत्यजी, अब विभिन्न जिल्लाहरूमा संक्रमितको संख्या बढेसँगै विदेशी छिमेकी मुलुक भारतबाट आउनेको संख्या बढेसँगै उनीहरूलाई राख्नको लागि स्थानीयहरूले आफै समन्वय गरेर अस्थायी क्वारेन्टाइन बनाएको अवस्था पनि देखिन्छ। क्वारेन्टाइन नपुगेर रूपन्देहीको हकमा त्यो लागू भएको छ कि छैन? स्थानीयहरूले अस्थायी क्वारेन्टाइन बनाएका छन् कि छैनन्? अस्थायी क्वारेन्टाइन पनि बनाएका छन् र नपुगे थप्ने पनि जानकारी दिएको छ। जस्तै बुटोल उपमहानगरपालिकाले अब यो चाहिँ रत्न माध्यमिक विद्यालय सेमलार जुन बुटोल 15 मा पर्छ त्यहाँ 150 बेडको, र यस्तै गरी नहरपुर मादी जुन बुटोल उपमहानगरपालिका वडा नम्बर 11 मा पर्छ त्यहाँ पनि 100 बेडको चाहिँ अस्थायी क्वारेन्टाइन बनाउने हामीलाई जानकारी दिएको छ। यसरी विभिन्न नगरपालिकाहरूमा पनि अस्थायी क्वारेन्टाइनको लागि तयारी अवस्थामा छ, र त्यहाँ आउने जुन क्वारेन्टाइनमा राख्नुपर्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन विदेशबाट आउनुहुन्छ उहाँहरूलाई राख्नको लागि चाहिँ उहाँहरू एकदम तत्पर रूपमा चाहिँ तयार भएर बस्नु भएको अवस्था छ।
यो सँगै सत्यजी यो समयमा विभिन्न किसिमका काम गर्ने व्यक्तिहरूलाई काम गर्न नपाएर निकै समस्या भइरहेको छ। उनीहरू घरमै बसिरहेका छन्। यद्यपि आर्थिक रूपमा भने निकै समस्या भएको छ। आर्थिक रूपमा समस्या भएका ती व्यक्तिहरूलाई केही हदसम्म भए पनि राहत दिनको लागि त्यहाँको स्थानीय सरकारले के काम गरिरहेको छ? अब अस्ति मैले यहाँका स्थानीय तहका मेयर शिवराज सुवेदीसँग कुरा गर्दाखेरि अब राहत कहिले वितरण हुन्छ, जुन दैनिक ज्याला मजदुरी गरेर खाने श्रमिकहरू हुनुहुन्छ उहाँहरूलाई निकै समस्या परिरहेको अवस्था छ। अहिले श्रम गर्न पाइरहेको अवस्था छैन। अब नगरपालिका उपमहानगरपालिकाले के व्यवस्था गरेको छ यसको लागि? दुई पटक त तपाईँहरूले 2 पटकसम्म राहत सामग्री त वितरण गर्नुभयो, अब कहिले गर्नुहुन्छ अथवा के छ व्यवस्था भन्दा उहाँले के भन्नुभएको थियो भने अब चाहिँ हामीले छिटै नै चाहिँ एउटा यो कार्यविधि बनाएर आउँदैछौँ। जुन दैनिक रूपमा ज्याला मजदुरी गर्ने श्रमिकहरू हुनुहुन्थ्यो अहिले काम नपरेको अवस्था छ, उहाँहरूलाई पनि यो सामग्री अप्नाएर चाहिँ उहाँहरूलाई श्रम दिने गरी हामी व्यवस्थापन गर्दैछौँ। र जो तत्काल आज भोलिमै घरमा चुलो जलेको छैन, खान नपाएको अवस्था छ, भोकै बसिराख्नु भएको छ, उहाँहरूले चाहिँ आफ्नो टोलमा अथवा आफ्नो ओडामा गएर चाहिँ आफ्नो नाम टिपाएर उहाँहरूले चाहिँ त्यहाँबाट राहत सामग्री लिनलाई चाहिँ सक्नुहुनेछ भनेर बताउनु भएको थियो। सत्यजी, थप जानकारीको लागि सम्पर्कमा रहँदै गर्नुहोला। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हाम्रा रूपन्देही सहकर्मी सत्यनारायण महानन्द। रूपन्देहीको अवस्था के छ, कसरी बसिएको छ, व्यवस्थापनको बच्चे र थप संयम अपनाउनको लागि त्यहाँको स्थानीय सरकारले कस्तो किसिमको समन्वय गरिरहेको छ, यो विषयमा हामीले जान्ने प्रयास गरिरहेका थियौँ। अब हामी रूपन्देही पछि एकैछिन डडेलधुरातर्फ केन्द्रित हुन गइरहेका छौँ। त्यहाँ कलैयामा 2 जना व्यक्तिहरू डुबानमा परेर मृत्यु भएको र ज्यान गएको भन्ने समाचार प्राप्त भएको छ। यसको वास्तविकता सँगसँगै डडेलधुराको अवस्था के छ हामी जान्ने प्रयास गर्नेछौँ। हाम्रो सहकर्मी विमल जैरो हुनुहुन्छ यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा। विमलजी, अब लकडाउनको लामो समय भइसक्यो, कोभिड-19 संक्रमितको संख्या बढ्दै गएको छ, विभिन्न जिल्लाहरूमा छोइसकेको छ। यसले डडेलधुराको समग्र अवस्था के छ जानकारी गराइदिनुहोस्। पक्कै पनि लकडाउन कोभिड-19 कोरोना भाइरस लकडाउनमा छ। लकडाउनको आजसम्म आइपुगेसम्म डडेलधुरा सर्वसाधारण लकडाउनको पूर्ण पालना गर्न पाएन। विशेष गरेर लकडाउन भइरहँदा डडेलधुरा पनि कोरोना भाइरसबाट अछुतो रहन सक्यो। 1 जना कोरोना सङ्क्रमित देखिएपछि डडेलधुराका सर्वसाधारणमा धेरै त्रास फैलिरहेको थियो र जुन डडेलधुराका सर्वसाधारणहरूमा जुन एउटा त्रास थियो र त्यो आज मात्रै सकारात्मक एउटा कुरा हामीले सुन्नमा आएको। जुन डडेलधुरामा कोरोना सङ्क्रमित 1 जना तिनको दोस्रोचोटि स्वाब परीक्षण गरेर परीक्षणको भने आज मात्रै तिनको चाहिँ नेगेटिभ आएको छ भनेर हामी जानकारी दिएका छौँ। र त्यसले गर्दाखेरि पनि जुन डडेलधुरा जिल्ला चाहिँ आजको दिनसम्म आइपुग्दासम्म अलिकति केही सहनशीलता, अलिकति डडेलधुरामा जुन त्रास थियो त्यसमा चाहिँ अलिक कमी आएको हामीले महसुस गरेका छौँ। र विशेष गरेर आज लकडाउनको आजसम्म आइपुग्दासम्म गरी खाने वर्गहरूलाई अति समस्या परिरहेको थियो र हामीले आज भर्खरै पनि रिपोर्ट विचारमा जाँदाखेरि त्यो दोस्रो चरणको जुन राहत थियो प्रदेश सरकारले जुन दिएको मार्फतमा आएको राहत त्यो वितरण गरेको भन्ने पाएको छ। विमलजी, यो सँगै 2 जनाले ज्यान गुमाएको भन्ने समाचार पनि आएको छ। आज बिहानै ती व्यक्तिहरूको के कारणले कसरी ज्यान गयो जानकारी गराइदिनुहोस् न। पक्कै पनि जुन यो 2 दिनदेखिको जुन अविरत वर्षाका कारण जुन भारी वर्षाका कारणले आज बिहान करिब 4 बजे कैलालीको सूर्य गाउँपालिका वडा नम्बर 1 मिलनपुरमा मिलनको खोलामा जुन बगेर 2 जना बेपत्ता भएका छन्। तिनको खोजी कार्य जारी रहेको छ। जस्तै कि जुन त्यहाँ कामका सिलसिलामा सडक निर्माणको कामका सिलसिलामा चाहिँ 16 जना व्यक्ति त्यही खोलाको नजिकमा तिरपालको टहरा बनाएर बसेका छन्। ती जुन लगातारको वर्षापछि 3 बजे जुन राति जुन खोलाले 2 जना बेपत्ता भए तिनको खोजी कार्य जारी गरिरहेको हामीलाई चाहिँ फलटुडेका जुन इलाका प्रहरी कार्यालय फलटुडेका इन्सपेक्टर माधव विश्वकर्माले हामीलाई जानकारी दिएका बजे
हजुर, अब यो सँगै ती दुईजना व्यक्ति जसरी ज्यान गुमाउनु परेको थियो उहाँहरू कोही हुनुहुन्थ्यो भन्ने कुरा केही आशंका केही यस्तो केही पुष्टि हुन सकेको छैन? पक्कै पनि जुन ती दुईजना जो व्यक्तिहरू जुन बेपत्ता रहेका छन् तिनको जुन घर चाहिँ कञ्चनपुर कृष्णनगर पालिका गुलरिया बस्ने जुन 40 वर्षीय कमल थापा र 24 वर्षीय गोपाल बित रहेको हामीलाई जानकारीमा आएको छ। हजुर, अब यो सँगसँगै उच्च सतर्कता अपनाउनको लागि त्यहाँ कस्तो किसिमको पहल गरिएको छ? सुरक्षाकर्मीहरू गएका छन् कि छैनन्, के छ? पक्कै पनि जुन यो छुरे गाउँपालिकामा बिहान चाहिँ खोलाले बगाएर दुईजना बेपत्ता भएका छन् तिनको खोजी कार्य चाहिँ तीव्र रहेको हामीलाई चाहिँ त्यहाँका इन्सपेक्टर माधव विश्वकर्माले हामीलाई जानकारी दिएका छन् र जुन यो अविरल वर्षा जुन लगातार 2 दिनको वर्षाले चाहिँ चितपलामा भइरहेको थियो त्यहाँ जुन काम गर्न गएका जुन 16 जना त्यहाँ रहेको हामीलाई जानकारी माधव विश्वकर्माले दिएका। हस् विमलजी, थप जानकारीको लागि सम्पर्कमा रहँदै गर्नुहोला। दर्शकबिन उहाँ हुनुहुन्थ्यो हाम्रा डडेलधुरा सहकर्मी विमल झैरू। डडेलधुराको अवस्था के छ? साथसाथै डुबानमा बाढीमा परेर 2 जनाले ज्यान गुमाउनु परेको छ, 2 जनाको मृत्यु भएको छ। ती व्यक्तिहरू को हुनुहुन्थ्यो, शनाखत भएको छ कि छैन र खोजी कार्य कसरी भइरहेको छ यो विषयमा हामीले जान्ने प्रयास गरिरहेका थियौँ र हामीलाई जानकारी गराउनु भएको थियो। यो कोभिड-19 कोरोना भाइरसको संक्रमणका कारण विश्व नै आजित भइरहेको अवस्था छ। नेपालमा पनि दिन प्रतिदिन संक्रमितहरूको संख्या बढ्दै गएको छ। सुरुवाती दिनहरूमा कोभिड-19 का संक्रमितहरू फेला नपरे पनि पछिल्लो समय भने कोभिड-19 संक्रमितहरूको संख्या दिनदिनै बढ्दै गइरहेको छ। त्यस्तै अहिलेसम्म कोरोना भाइरसबाट 8 जनाले ज्यान गुमाइसकेको अवस्था छ, जसले गर्दा उच्च सतर्कता अपनाउनु पर्ने र थप संयमित हुनुपर्ने अवस्था देखिएको छ। त्यस्तै घरमा बसिरहेका व्यक्तिहरू पनि लामो समय लकडाउन हुँदा एक किसिमको मनोविज्ञानमा असर परेको छ, उनीहरूको मनोबलमा असर परेको छ र यसको विकल्प खोज्नुपर्ने भनेर कतिपयले बताइरहेको अवस्था छ। हामी लकडाउन प्रभावमा छौँ। लकडाउन प्रभावमा रहेर हामीले निरन्तर रूपमा विभिन्न जिल्लाहरूको अवस्था कस्तो छ भन्ने कुरा यहाँलाई जानकारी गराइरहेका छौँ। तर अहिलेलाई भने पालो भएको छ छोटो विश्रामको।